नमस्कार बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ म सचिता विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषयवस्तुसँग सम्वाद गर्नेछौँ र सम्वादको लागि एकजना अतिथि पनि लिएर आउने गर्छौँ सदाझै आज पनि कार्यक्रम विशेष संवादमा हामी नेपालको वर्तमान शिक्षाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ यति बेला आम विद्यार्थीहरूले अनलाइन जुन वैकल्पिक शिक्षा भनेर अगाडि सारिएको छ त्यसबाट परीक्षा पढाइ पनि सुरु भएको छ तर कहीँ कतै भने यसको पहुँचमा विद्यार्थीहरू पुग्न सकेका छैनन् र अर्को कुरा के हो भने विद्यार्थी अब कसरी पढ्ने अबको शिक्षाको भविष्य के होला कता जान्छ कोरोना कोरोनापछि नेपालको शिक्षा कसरी अगाडि बढ्छ भनेर विभिन्न विज्ञहरूले विश्लेषण पनि गरिरहनु भएको छ विशेष गरी नेपालको शिक्षाको वर्तमान स्थितिको बारेमा चर्चा गर्छौँ हामी समस्या किनाउँछौँ र सँगसँगै निष्कर्षमा अबको बाटो चाहिँ कस्तो हुनुपर्छ शिक्षाको सबैले भन्ने गरेका छन् पाठ्यक्रम सुधार्नु पऱ्यो प्रणाली सुधार्नु पऱ्यो नीति नियम सुधार्नु पऱ्यो लगानी हुनु पऱ्यो शिक्षामा सँगसँगै आइटी शिक्षा हुनु पऱ्यो प्रविधिमूलक शिक्षा हुनु हुनुपऱ्यो जुन रोजगारसँग जोडेको शिवसँग जोडेको उत्पादनसँग जोडेको शिक्षा हुनु पऱ्यो भनेर विद्यार्थी अभिभावक शिक्षा सरकार सबै सबै तबरबाट यो आवाज उठि रहेको छ तर पनि आजको दिनसम्म हेर्ने हो भने जीवन उपयोगी शिक्षा जुन समाजवाद शिक्षातर्फ भने हामी जान सकिरहेको छैन कारण के हो त आज हामी त्यो पनि विषयमा प्रश्न गर्नेछौँ र करिब बिस वर्षदेखि शिक्षा क्षेत्रमा उहाँले काम गर्दै आउनुभएको छ उहाँको अनुभवले नेपालको शिक्षा सही स्थितिमा छ कि छैन सुधार्नुपर्ने कुरा र सँगसँगै नेपालको शिक्षामा भनिन्छ नि पहिले मानिसहरूले डक्टर बन्न मन लाग्छ पाइलट बन्न मन लाग्छ इन्जिनियर गर्न मन लाग्छ तर वास्तवमा भविष्य चाहिँ कुन क्षेत्रमा छ कुन विषयमा चाहिँ भविष्य छ चा। आज हाम हामी यो विषयमा पनि चर्चा गर्छौँ कतिपय विद्यार्थीहरू नेपालमा भविष्य देख्नुहुन्न पढेर के गर्नु बेरोजगार भइन्छ भनेर पढ्नका लागि भनेर पनि विदेश गइरहनु भएको छ आखिर त्यो विद्यार्थीलाई किन हामीले रोक्न सकेनौँ यो विषयमा पनि चर्चा गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ कान्तिपुर सिटी कलेजका क्याम्पस प्रमुख हुनुहुन्छ राजु कट्टल सरलाई आजको यो विशेष संवादमा हामीले निम्त्याएका छौँ सर स्वागत छ धन्यवाद हुनुहुन्छ एकदम ठिक छ के छ अहिले नेपालको शिक्षालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ कुन अवस्थामा छ नेपालको शिक्षा अब अहिले दुई वर्षको अलमोस्ट दुई वर्षको टाइमलाई त त्यति धेरै क्यालकुलेट नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई त्योभन्दा अगाडि हेर्ने हो भने ओभरअल देशको शिक्षालाई हेर्ने भने हामी धेरै नै पछाडि छौँ कम्पेयर टु अन्य डेभलप कन्ट्रीहरूको हिसाबमा तर त्यो मध्येबाट पनि केही विद्यार्थीहरू चाहिँ ग्लोबल मार्केटमा कम्पिट गर्न सक्ने राम्रो राम्रो पोजिसनहरू होल्ड गर्न सक्ने विदेशमा गएर पनि आफ्नो एजुकेसनलाई अगाडि बढाएर त्यो अनुसार अपर्च्युनिटीहरू पाउन सक्ने सङ्ख्या पनि छै छ तर एका दुई अथवा थोरै पर्सेन्टेजहरू भएकोले ओभरअल शिक्षा हेर्नुहुन्छ भने धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ हाम्रो देशको शिक्षालाई केही नभए पनि कम्पिटेटिभ बनाउनको लागि चाहिँ त्यो भएकोले गर्दा नेपालको शिक्षालाई प्र्याक्टिकल लेभलबाट कसरी लान सकिन्छ नट ओन्ली तपाईँको हामी एक एक स्टेप अगाडि बढाउने मात्रै शिक्षाको परिकल्पना गरिरहेको छौँ बाह्र क्लासको एघार बाह्र क्लासको कोर्स नयाँ डिजाइन भएको छ जहाँ चाहिँ म्याथमेटिक्स हटाइएको छ साइन्स पढ्ने विद्यार्थीले पनि म्याथ नपढ्दा हुने सिस्टम डेभलप गरिएको छ त्यो भोलिको दिनमा फर्दर स्टडी गर्दा म्याथ भनेको कुनै स्पेसिफिक उसको लागि काम लाग्ने चिज होइन म्याथ भनेको ओभरअल प्र्याक्टिकल जीवन उपयोगी शिक्षालाई क्रिएटिभ बनाउनको लागि म्याथमेटिक्सको जरुरत पर्छ त्यो भएकोले त्यस्तो यस्तो किसिमले कि, कि, कि हामीले कोर्स पाठ्यक्रमहरू डिजाइन गरेर आएको हुन्छ जसले गर्दा ओभरअल देशलाई हेऱ्यो भने हामी ग्रेजुएट बढी बढ्ने हुन्छौँ तर स्किलफुल ग्रेजुएटको चाहिँ कमी हु होला जस्तो लागिरहेछ भनेपछि अनुसार त शिक्षा छँदै छैन त्यसैमा पनि कोरोनाले असर पारेको छ कोरोनाले को देखिएका छौँ हामी छौँ हामी कोरोनाले त अब केही केही के संस्थाहरू अलिकति सहरमुखी कलेजहरूले कोरोनाको बावजुद पनि आफ्नो एजुकेसनलाई कन्टिन्यू गरिरहेको अवस्था छ यद्यपि छ सात महिना आठ महिना त ओभरल्याप सबैको नै भएको छ होइन तर अब जुन नेपालको जोग्राफिकल कन्डिसन हेर्ने हो भने हामीसँग त टाढा टाढामा तार पनि कलेजहरू छन् होइन त्यहाँका कलेजका विद्यार्थीहरूसँग इन्फ्रास्ट्रक्चरको कमी छ उहाँहरूले अनलाइन पढ्न पाउनु भएको छैन होइन पोसिबल पनि हुँदैन हाम्रो देशमा अब रुकुम रोल्पा जुम्ला शङ्करसाभाको कुनातिर विकट गाउँमा हामी अनलाइन शिक्षा भन्ने के रहेछ सहर बजारमै पनि तपाईँको आजको डेटमा हेर्नु छ भने एउटा गार्जेनलाई एकदमै ठुलो प्रेसर परेछ दुइटा छोराछोरी भएको गार्जेनलाई दुइटा ल्यापटप इन्टरनेटको फेसिलिटी त्यही अनुसारको डेडिकेटेड उनीहरूको पढ्ने रुमहरू उपलब्ध गराउनु भनेको च्यालेन्जिङ कुरा हो एकदमै अनि त्यो भएकोले गर्दा सहरका कलेजहरूले केही हदमा अगाडि बढाउन सकिरहेका छन् तर जुन हाम्रो परिवेश देशमा सबभन्दा बढी ग्रामीण क्षेत्रमा छन् स्टुडेन्टहरू त्यसको लागि चाहिँ हामी लगभग एक डेढ वर्षै पछाडि एकाडेमिक इयरै हाम्रो बिग्रिसकेको अवस्था छ अब त्यसलाई ओभरकम गर्नलाई कोसिस सरकारले पनि गरिरहेको गर छ नगरेको छैन अब यो बाध्यात्मक सिचुएसनमा छौँ आजको डेटमा भन्ने हो भने होइन तर पनि अब अहिले अब कसरी म्यानेज गरेर लाने अलिकति स्मार्ट ढङ्गले कसरी अगाडि बढ्ने भन्ने पार्ट चाहिँ सबैले सोच्नु जरुरत छ तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ आज पनि हामी चाहिँ हामीसँग चाहिँ अलिकति आइटी इन्जिनियरिङकै स्टुडेन्टहरू भएकोले गर्दा केही मात्रामा इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो स्टुडेन्टहरूसँग भएको कारणले गर्दा उनीहरूसँग ल्यापटप अथवा स्मार्ट मोबाइलहरू अथवा इन्टरनेटको पहुँच मोस्ट अफ द स्टुडेन्ट्सहरूसँग छ र त्यो कारणले हामीले चाहिँ अनलाइनबाट क्लास सञ्चालन राम्रोसँग गऱ्यौँ केही प्र्याक्टिकल सब्जेक्टहरूको विषयमा चाहिँ हामीले अहिले पछि अलिकति सहज भएपछि हामीले प्र्याक्टिकलको क्लासेसहरू चलाइरहेको छौँ जुन गभर्मेन्टले अथवा विश्वविद्यालय पनि कक्षा सञ्चालन प्र्याक्टिकल चाहिँ फिजिकल्ली भइरहेको छ तर हामी एकदम सोसल डिस्टेन्सिङ अप्नाएर स्वास्थ्य मन्त्रालयको नियमलाई पालना गरेर जुन अब इन्जिनियरिङलाई बिना प्र्याक्टिकल इन्जिनियर त पोसिबल छैन होइन हामीले कुरा गरौँ आइटी कुरा पनि त्यही हो त्यो भएकोले गर्दाखेरि जे जति पोसिबल प्र्याक्टिकल क्लासेसहरू चाहिँ हामी सञ्चालन गर्दैछौँ मैले यहाँको कलेजमा चाहिँ कुन कुन विषय पढाइ हुन्छ यानिक भनौँ न हरेक विद्यार्थीले चाहिरहेका छन् हाम्रो नेपालमा कतिवटा सब्जेक्टमा पढाइ हुन्छ भनेर होइन भनौँ न अब एसी एस दिइसकेपछि अब कहाँ पढ्ने कुन विषयमा पढ्ने भनेर पनि विद्यार्थी छोड्नु सकिरहेको okay. छैन कि भविष्य okay. चाहिँ के छ ओके हामीसँग चाहिँ हामी अलिकति बढी फोकस टेक्नोलोजिकल कलेजको रूपमा छौँ इन्जिनियरिङ आइटीसँग बढी फोकस छौँ इभन बिबिए पनि आजकल टेक्निकल सब्जेक्ट भनेर हामीले मानिरहेको छौँ हामीसँग चाहिँ ब्याचलर्स प्रोग्राममा चाहिँ इन्जिनियरिङ विधामा चाहिँ सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ छ आइटी विधामा बिआइटी र बिसिए छ र हाम्रो पोस्ट ग्रेजुएट डिप्लोमा भन्ने प्रोग्राम छ एउटा पिजिडिसिए भन्ने प्रोग्राम छ मास्टर्समा चाहिँ एमसिए प्रोग्राम छ जुन हामीले mm -hmm. नेपालमै फर्स्ट आइटीको मास्टर्स प्रोग्राम पनि हामीले लन्च गरेको थियौँ अनि mm -hmm. यता म्यानेजमेन्ट साइडमा हेर्ने चाहिँ बिबिए प्रोग्राम छ र आर्ट्समा हेर्नु छ हेर्नुहुन्छ मास्टर्स अफ मास कम्युनिकेसन जर्नालिजम एमएमसिजे भन्ने प्रोग्रामहरू हामीले चलाइरहेको छौँ अब यो बाहेक अपर्च्युनिटी त योभन्दा धेरै प्रोग्राम पनि छन् बजारमा होइन अब हामीसँग भएको सब्जेक्टहरू पढिसकेपछि मार्केटमा अलिक इजी सेलेबल हुने सम्भावना चाहिँ बढी हुन्छ किन टेक्निकल सब्जेक्ट भएकोले गर्दा इन्जिनियरिङ र आइटीको जुन अब भोलि हामी कसै सोसल साइन्स पढ्यो भने चाहिँ जब पाउँदैन कि गाह्रो हुन्छ कि भन्ने हाम्रो बुझाइ छ र बजारले पनि त्यही भन्छ आर्ट्स पढ्ने एजुकेसन पढ्ने मान्छेहरूको लागि अपर्च्युनिटी कमै देखिन्छ तर इन्जिनियरिङ आइटी गरेको स्टुडेन्टहरू अथवा इभन बिबिए गरेको स्टुडेन्टहरूले हेर्ने मा हो भने मार्केटमा अपर्च्युनिटी अलिकति बढी देखिएको छ विद्यार्थीको क्रेज हुनु स्वाभाविक पनि हो होइन त्यसमा क्रेज पनि भएको छ विद्यार्थी यही सब्जेक्ट पढ्न चाहन्छ इन्जिनियरिङ आइटी पढ्ने विद्यार्थीको फ्लो एकदमै राम्रो छ तपाईँले यही विषयमा पढाइ हामी पढाइरहेको छ त्यही विषय तपाईँले उत्पादन गरेको विद्यार्थी रोजगार पाएका छन् त के छन् हाम्रो यस्तो हुन्छ स्किल बेस्ड पढाइ भएकोले गर्दा स्किल डेभलप भएका विद्यार्थीको लागि रोजगार अनलिमिटेड लाइक छ अब त्यो विद्यार्थीहरू स्किल छैन स्किल डेभलप गर्न सकेन भने बेरोजगार पनि हुन्छ नहुने भन्ने हुँदैन होइन तर लगभग असी पचासी पर्सेन्ट स्टुडेन्टहरूले चाहिँ हाम्रो राम्रो ठाउँमा रोजगार छ र हामीले दिने एजुकेसन चाहिँ ग्लोबल मार्केटमा पनि सजिलैसँग सेलेबल हुने भएकोले आइटी भनेको हामी पढाउने मात्रै नेपालमा हो अहिले नेपालमै हेर्नुहुन्छ नेपाल भने टप आइटी कम्पनीहरू चाहिँ अन डेभलप कन्ट्रीहरू भनौँ न अमेरिका युके अथवा अस्ट्रेलिया हेर्छौँ बेस्ट भएको कम्पनीहरूले नेपालमा काम गरेर छन् त्यस्तो कम्पनीहरूमा विद्यार्थीहरूले काम गरिरहेका छन् होइन अनि कम्पेरिटिभ स्यालेरीहरू हेर्नुहुन्छ भने धेरै नै राम्रो स्यालेरीहरू पाइरहेको हुन्छ र र उनीहरू भोलिको दिनमा डेभलप कन्ट्रीमा गएर पनि त्यही लेभलको कामहरू जस्तो बाहिर अमेरिकै गए पनि लोपरमा काम गर्नु परेन होइन आइटी स्किल छ प्रोग्रामिङ गर्न जान्दछ सफ्टवेयरमा उसलाई ज्ञान छ भने त्यही थालको काम गर्न सक्छ तर कतिपय विद्यार्थीहरू नेपालमा भविष्य अवसर नदेखेर विदेश नेपालको भविष्य चाहिँ दुइटाको एउटा निर्धारण गर्छ एउटा पोलिटिकल अनस्टेबिलिटीले जहिले पनि हामीलाई गाँचिरहेको छ हामी सेक्युर छैनौँ मेरो करियर भोलिको दिनमा के हुन्छ भन्ने कुरो हामी सेक्युर म काम गरेको म जहाँ छु संस्था त्यो संस्थाको भविष्य के हो मलाई थाहा छैन त्यो भएकोले गर्दा मान्छेले सेक्युरिटीको कम फिल गरेको अनुभव कम भएको कारणले गर्दा स्वाभाविक होला जस्तो लाग्छ किन लग्जरी लाइफ सबैले चाहन्छ होइन अलिक सोफिस्टिकेटेड लाइफ खोजेरै बसिरहेको हुन्छ मान्छेहरू होइन भने तपाईँको डिबी भरेरभरि विदेश जानुपर्ने जरुरत त होइन लगानी हो, स्वैच्छिक लगानी हो अब विदेश गएर सिकेर नेपाल फर्किने इन्भाइरोमेन्ट भइदियो भने चाहिँ सबभन्दा राम्रो विदेश गएर पढ्नु नराम्रो होइन किन हामीभन्दा राम्रो पढाउँछन् हामीभन्दा बढी मात्रामा उनीहरूले एक्सपोज गराउन सक सक्छ स्टुडेन्टहरूलाई भने त्यो नलेज लिनु राम्रो कुरो हो तर त्यो नलेजलाई चाहिँ कम्तीमा ब्रेन ड्रेन भन्छु नि ब्रेन ड्रेनलाई चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था भयो भने त्यहाँ उत्पादन भएको ग्रेजुएटहरूलाई चाहिँ हामीले यहाँलाई रोजगारी दिन सक्ने भयौँ भने त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी भनेपछि पढ्ने वातावरण छैन नेपालमा नेपालमा पढ्ने वातावरण अब छैनै भन्न त मिल्दैन यति धेरै हामी पढाइरहेको छौँ पढिरहेको छौँ होइन तर जुन गतिमा जानुपर्थ्यो जुन एउटा फ्लोमा जानुपर्थ्यो त्यो चिज चाहिँ नभएकै हो यो यही कोर्स ठिक छ कि नयाँ कोर्सहरू पनि ल्याउन जरुरी छ कोर्स त धेरै नै परिवर्तन गर्नुपर्ने जरुरत छ होइन अब हामी एकदम पुरानो कोर्सहरू पढाइरहेको छौँ एउटा ट्रेडिसनल वेबाट हामीसँग टिचिङ टिचिङ गर्ने टिचरहरूमा पनि कति के प्रब्लम भइरहेको हुन्छ होइन कोर्स भन्यो त यो कोर्स एउटै कोर्स जहिले पनि चल्दैन बजारले कस्तो के चाहन्छ त्यो अनुसार कोर्स डिजाइन हुनैपर्छ युनिभर्सिटीहरूले हाम्रै युनिभर्सिटीले पनि अहिले नयाँ कोर्स रिडिजाइन गरेको छ चार चार वर्षमा प्रायः कोर्स डिजाइन गर्ने स्पेसली आइटी इन्जिनियरिङ भनेको टेक्नोलोजिकल कोर्सेसहरू भएकोले गर्दा स्टुडेन्टले पढिसक्दा मार्केटमा नयाँ टेक्नोलोजी भित्रिसकेको अवस्थामा उनीहरूलाई सिक्नु जरुरत छ होइन त्यो चिज पनि उनीहरूलाई जान्नु जरुरत किन पढेको कुरा र मार्केटमा काम गर्नुपर्ने कुरा डिफ्रेन्ट भइदियो भने स्टुडेन्टलाई काम गर्न गाह्रो हुन्छ त्यो हिसाबले चाहिँ कोर्स चाहिँ एकदम चाँडो चेन्ज हुनु जरुरत छ स्पेसल्ली अब जुन फन्डामेन्टल कुराहरू जुन जहिले पनि सेम भएर हैरहन्छ जुन जुन चिजलाई चाहिँ अलिकति मार्केटले खोजिरहेको छ त्यो कोर्स चेन्ज हुनुपर्छ भइ पनि रहेको छ अब हाम्रो युनिभर्सिटी हकमा चाहिँ चार पाँच वर्ष पाँच छ वर्षको ग्यापमा कोर्स चेन्जहरू भइरहेको छ नयाँ नयाँ कार्यक्रमहरू तपाईँले थपिरहेको छ हामीले भर्खरै बिसिए बिआइटी र एमसिए पिजिडिसिएमा चाहिँ नयाँ कोर्स यो यही वर्षदेखि लागु भयो अहिले हाम्रो फर्स्ट सेमिस्टर विद्यार्थी पढिरहेको छन् त्यही विद्यार्थीहरू त्यो भएकोले गर्दा मार्केटले खोजेको आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू होइन अन्त भिजिलेन्स इन्टेलिजेन्सका कुराहरू यो चिजहरूलाई जोडिएर कोर्सहरू डिजाइन गरेका छौँ कान्तिपुर सिटी कलेजले अन्य देशसँग मिलेर पनि यस्ता नयाँ कार्यक्रमहरू ल्याउने गरेको छ नि विगतमा हो हामी चाहिँ तपाईँको विभिन्न कन्ट्रिजहरूमा चाहिँ एमएयु गरेका छौँ जस्तै कोरियामा आज युनिभर्सिटीसँग गरेका थियौँ इन्डियामा बिमटेक सँग गरेका थियौँ र त्यो बाहेक चाहिँ हामीले आइएसटे भन्ने संस्थासँग ग्लोबल संस्था हो त्योसँग पनि हामी जोडिएका छौँ र हामीसँग पढेका विद्यार्थीहरू चाहिँ कुनै पनि विश्वको जुन जुन आइएसटे मेम्बर कन्ट्रीहरूमा चाहिँ इन्टर्न जान पाउँछन् त्यो पनि पेड इन्टर्नको रूपमा काम गर्न पाउँछन् र विदेशीहरू पनि नेपालमा आएर काम गर्न पाउँछन् एज अ इन्टर्न होइन त्यो भएको त्यसले गर्दा चाहिँ के फाइदा हुन्छ भने तिन महिना छ महिना अथवा एक वर्षसम्म विद्यार्थीले गरेर ग्लोबल मार्केटसँग आफू आफ्नो नलेज सेयर गर्न पाउने भयो म कहाँ छु भन्ने कुरो थाहा पाउने भएँ होइन एउटा खुसी के लाग्छ भने हामीले उत्पादन गरेको विद्यार्थी गरेर जर्मनमा गएर स्विडेनमा गएर नर्वेमा गएर काम गर्न छ अन्य प्रतिस्पर्धीसँग फाइट गर्न सकिरहेको छ त्यो हिसाबले हामी जस्तो सुकै एजुकेसन सिस्टम भए पनि हामीले उत्पादन गरेको विद्यार्थी ग्लोबल मार्केट फाइट गरिरहेछ है भन्ने कुराले खुसी लाग्छ पनि तपाईँ राम्रै भएको छ जस्तै हामी यहाँबाट नर्मली तिन महिना छ महिनाको लागि विद्यार्थीहरू इन्टर्न गइरहेको हुन्छ स्टार्टिङमा त उनीहरूलाई गाह्रै हुन्छ यो लगभग दस पन्ध्र दिन गाह्रो हुन्छ त्यसपछि अलिकति ट्रेनिङहरू लिइसकेपछि उनीहरूले र उनीहरूको एक्सपिरियन्स एकदम वन्डरफुल एक्सपिरियन्स छ तिन महिना मैले छ महिना काम गरेर आउँदाखेरि मैले दुई वर्ष तिन वर्षमा पनि त्यो नलेज पाउँदैन थियो होला त्यो लेभलको नलेज पाएँ अब मलाई काम गर्न अब करियरमा मलाई सजिलो भयो भन्ने विद्यार्थीहरू चाहिँ धेरै

उहाँ उनीहरूले गर्ने व्यवहार त हामीभन्दा धेरै बेटर व्यवहार छ उनीहरूले डिस्क्रिमिनेसन भन्ने चिजै हुँदैन हामी यहीँ नै टिउ पिउ पोखरा भन्न हामी एकअर्कामा डिस्क्रिमिनेसन गरेर बसिरहेको छौँ जुन चाहिँ नेपाल गभर्मेन्ट एफ्लेटेड युनिभर्सिटीहरू हुन् हामी बिचमा तर अब विदेशीहरूको अथवा हेर्ने नलेज बेस्ड हुन्छ उनीहरूले कन्टेन्ट बेसमा उनीहरूले पढिफोक हुन्छ सिपसँग जाने आँ रहेको हुन्छ हामीसँग डिग्री अब दुईवटा डिग्रीमा मास्टर्स गरेर पनि म बेरोजगार छु भने त्यो डिग्रीको अर्थ के एकदम होइन मैले सो सो सोकेसको लागि डिग्री गरेर कुनै पनि अर्थ छैन नि मैले पढाएको कुरालाई कम्तीमा व्यवहारमा प्र्याक्टिक कुनै पनि एरियामा हामी यो सानो ठुलो भन्ने कुरो नहोला काममा होइन कुनै पनि एरियामा इम्प्लिमेन्ट गर्न चाहिँ कम्तीमा सक्ने एजुकेसन चाहिँ हुनुपर्ने जरुरत छ अब सबभन्दा ठुलो कुरो चाहिँ अहिले जति पनि हामीसँग ट्रेडिसनल एजुकेसन छ त्यसलाई चाहिँ कम्ती प्रविधि मैत्री एजुकेसन सिस्टमको रूपमा धेरै बहसमा आयो अहिले भएन पाँच त पाँच छ वर्षदेखि आइरहेको छ यो विषय प्रविधि मैत्री शिक्षा भनेर तर हामी लागू गर्न नि लागु बिस्तारै बिस्तारै केही हदमा भइरहेको छ जस्तै हामीले मास कम्युनिकेसन पढाउँछौँ हामी जर्नालिजममा पढाउँछौँ भने हामीले टेक्नोलोजिकल पार्ट पनि त्यत्तिकै सम्हाल्छ mm -hmm. अनलाइनको मिडियामा कसरी ह्यान्डल गर्ने कुराहरू न्युज राइटिङका कुराहरू डिजिटली कसरी लेख्न सकिन्छ भन्ने कुराहरूलाई हामीले पढाउँछौँ होइन uh -huh. सोसियोलोजीमा पनि हुनु समाजमा समाज अगाडि बढ्नको लागि चाहिँ सूचना सहितको समाज अगाडि कसरी अगाडि बढाउन सकिन्छ होइन त्यसले गर्दा केही नभए पनि एुरेसी त बढ्छ छिटो त पुगिन्छ सूचना प्रविधिले हामी यति आजको डेटमा हेर्नु दुई वर्षको अलमोस्ट दुई वर्षको कोरोना पिरियडमा दस वर्ष फास्ट भयो हामी टेक्नोलोजीमा बाध्य हामीलाई असह छ यो अपर्च्युनिटी हो भन्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ <laughs> तर कोरोनाको बावजुद पनि <laughs> टेक्नोलोजीमा तपाईँको आजको डेटमा जुम भन्ने शब्द कसरी सुन्दैन थियो आज जुमबाट मिटिङ गर्न सकिरहेको छ जुमबाट क्लास चलाउनु पर्छ नर्सरी केजीका बच्चाहरू अनलाइनबाट पढ्ने माहौल बनिरहेको छ तरकारी फ्रेन्डली तरकारी अनलाइनबाट किनेर खाने व्यवस्था भइरहेछ होइन ग्रिहणीहरूले एप डाउनलोड गरेर तरकारी किन्नु चलाइरहनु भएको छ <laughs> इकमर्सबाट त्यो भएकोले हामी टेक्नोलोजीमा म मेरो हिसाबले लाग्छ दस वर्ष फास्ट भयो टेन इयर फाइभ भने आजको डेटमा अब हामी जुनसुकै टेक्नोलोजिकल एक्टिभिटी गर्नुभयो भने हामी एडप्ट गर्न सक्छौँ हामी युज टु भयौँ अब होइन र हामीले डाँगरितामा लाइनबाट भरेर लिने सिस्टम किन नबनाउने लाइसेन्सलाई किन हामी अनलाइन सिस्टमबाट कम्प्लिटली कन्भर्ट नगर्ने किन हामी युजरहरू त एउटा लेभलका युजरहरू त तयार भइसक्यो नि त अनि त्यो लाइन लागेर भिड गरेर सरकारी अफिसमा बस्छौँ भन्दा अनलाइन उपस्थित हुनुपर्छ भन्ने छैन तर गभर्मेन्टले पनि एउटा लेभलमा काम अगाडि बढाएको छ अहिले नागरिक एपको हेर्नुहुन्छ नि एउटा धेरै सजिलो बनाएको छ अब त्यसलाई एकदम ग्रो गरिरहेको छ तपाईँसँग तपाईँको आइडेन्टिटी बोकेरै हिँड्नुपर्ने जङ्गना गइसकेको छ सरकारले ट्याक्स तिरेको नतिरेको रेकर्ड तपाईँको मोबाइलमा हेर्न पाउनुहुन्छ होइन एक हिसाबले हेर्नुहुन्छ भने ठुलो फड्को मारेको भन्छौँ तर जति हुनु पर्छ धेरै कुरा धेरै सिक्किम धेरै सिक्किम कोरोनालाई म आइटीको स्टुडेन्ट भएको हिसाबले आइटीमा त धेरै नै ग्रो भएछ यो कोरोनाको ले गर्दा हामी मान्छेहरूलाई यति धेरै अवेर बनाउन सक्दैन थियौँ यो बाध्यताले हामी अवेर भएको छौँ र यसलाई कन्टिन्युटी गर्न नसक्नु चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो सबैको पहुँचमा पुग्न सक्छ त्यसो भए आइटीमा आइटी अब अलिकति अब नेपाल टेलिकम जस्ता इन्स्टिट्युसनहरूले चाहिँ अलिकति रिमोटमा चाहिँ आइटीको पहुँच पुर्याउने अवस्था भयो भने मैले अस्ति भर्खर न्युज हेरेर थिएँ डोल्पामा जुम्लामा चाहिँ तपाईँको टावर स्टाब्लिस भयो अब त्यहाँ चाहिँ इन्टरनेटको अलिक सहज पहुँच भयो भन्ने पाठहरू हेरेर आएको थिएँ होइन कम्ती मात्रै एउटा विद्यार्थी रुखमा रुखमा चढेर उसले चाहिँ अनलाइन क्लास पढिरहेको केसेसहरू थियो इ गर्ने छ मान्छेलाई धेरै देखियो अर्को कुरो फिजिक्स आजकलले हामी लो त्यो कुनै पर्टिकुलर लोकेसन नै गएर कुनै शिक्षा लिनुपर्छ जरुरत पनि छैन अहिले केसमा कति शिक्षाहरू चाहिँ घरभर्स अथवा आफ्नो आफ्नो जाँच त्यहीँबाट पनि गर्न सकिएला कम्ती म वर्षमा छ महिना चामा त्यसरी छ महिना मात्रै आयो भने पनि <laughs> मैले आफ्नो ठाउँबाटै कति एजुकेसनहरू लिन सक्छु होला <laughs> होइन त्यो चिजहरूको विकास हुनु जरुरत छ त्यो प्राइभेटाइज धेरै भएको छ प्राइभेट इन्स्टिच्युटहरू त्यसलाई ग्रो गर्न ट्राई गरिरहेको छ तर त्योभन्दा गभर्मेन्टको पोलिसीमा बसेर काम गर्न पाइयो भने एउटा स्ट्यान्डर्ड आर्किटेक्चरमा बसेर काम गर्न पाइयो भने शिक्षाबाट त्यति प्रभावकारी छैन भन्ने कुरा पनि आयो नि त फेरि प्रभावकारीलाई दुइटा ढङ्गले हेर्न सक्यो एउटा कुरो इन्फ्रास्ट्रक्चर विक भएकोले प्रभावकारी नहुन सक्छ होइन अब मैले इन्टरनेट चलाइ म इन्टरनेट पढाइ राखेको छु पढ्ने विद्यार्थीसँग इन्टरनेटको पहुँच कम छ अथवा उसँग जुन इन्टरनेट छ त्यो इन्टरनेटको स्पिड कम छ भने त उसले मैले डेलिभरी किन्नको लागि पैसा सिम कार्ड होइन कुरा आ, ना, लोन ना, ना, लोन उपलब्ध गराउने भनेसिबल छ कति अहिले सामुदायिक विद्यालय पनि कमजोर चाहिँ छैन म आठ दसवटा सामुदायिक विद्यालयमा भिजिट गर्न पाएको थिएँ एक दुई वर्ष बिचमा उहाँहरूसँग राम्रो इन्फ्रास्ट्रक्चर छ तर इन्डिभिजुअल स्टुडेन्टसँग नहुनसक्छ घर घरमा स्टुडेन्टहरूसँग नहुनसक्छ होइन तर अब तपाईँको सरकारी कलेजतिर स्कुलतिर हेर्नुभयो भने डिजिटल मैत्री स्कुल बनिसकेको अवस्था छ डोनेसनहरू धेरै आउँदो रहेछ डोनरहरू हुनुहुँदो रहेछ उहाँहरूको लागि होइन मोस्ट अफ द केसमा म स्कुल पढेको म मेरो भोजपुरमा पढेको त्यहाँ पनि हेर्नुहुन्छ नि तपाईँको एभ्रिथिङ भनौँ न एउटा स्कुलमा त्यो फिजिकल लोकेसनमा बसेर लाइज इन्टरनेटको कुरा कम्प्युटरको कुरा प्रोजेक्टरको कुरा होइन त्यो सबै उपलब्ध छ उपलब्ध छ र विद्यार्थीले सिकेका छन् सिकेका छन् सानै कक्षादेखि लागु पनि एकदम सानो कक्षादेखि गएको छ अहिले तपाईँको आइटी भनेको बेग्लै हो भनेर नसम्झिँदा हुने भइसकेको छ होइन यो चाहिँ म आइटी पढाएको मान्छेले तपाईँ आइटी पढे पनि नपढे पनि सर्टेन लेभल अफ नलेज तपाईँसँग हुन्छ हुन्छ आइटी भनेको तपाईँको हामीसँग हामीले जुन डे टु डे एक्टिभिटिजमा जे, जे काम गर्छौँ त्यसको सहयोगी टुल्सको रूपमा युज हुने एउटा टेक्नोलोजी हो भनौँ होइन सहयोगी हो अर्को एउटा हात हो यसरी बुझ्दा हो हामी चाहिँ हात छ अर्को एउटा हात हो जसले चाहिँ तपाईँको कामलाई इफिसियन्ट डेभलप गर्छ रिजल्टहरू एकुरेट निकाल्न सक्छ होइन अनि त्रुटि हुँदैन अनि दोहोरिने चान्सेसहरू हुँदैन होइन यो भएकोले आइटीलाई चाहिँ तपाईँको तपाईँको एउटा इमेल आउँदा र हुलाकबाट चिठी पठाउँदाको ग्याप हामी हेर्न सक्छौँ नि होइन होइन प्रभावकारीता हेर्न सक्छौँ आज रिमिटेन्स भनेपछि विदेशबाट पैसा पठाएर पाँच मिनटमा हामी पैसा ट्वेन्टी बाई सेभेन तपाईँले अनि अब अहिले जुनै जुनसुकै एरियामा पनि तपाईँ एकचोटि क्लिक गरेको भरमा एरोप्लेनको टिकट काट्न सक्नुहुन्छ पहिला टिकट काट्नु धेरै कम्प्लेक्स थियो एजेन्टलाई फोन गरेर एजेन्टसँग टिकट लिन गएर कति गाह्रो थियो हेर्नुहोस् होइन आजकल तपाईँ आफ्नो हातमा छ नि टिकट काट्ने नकाट्ने त तपाईँसँग पेमेन्ट गेटवेहरू धेरै इस्टाब्लिस भएको छ भने आइटीको विकास भएको रहेछ प्रयोगमा पनि आएको धेरै आएको छ आइटीमा त तपाईँको प्रयोगै भन्नु त दुई वर्ष सबभन्दा धेरै प्रयोग भयो अहिले तपाईँको कनेक्ट आइपिएसको पे जुन नेपाल सरकारले नै ने स्टार्ट गरेको पेमेन्ट गेटवे हो त्यसको हेर्नुहुन्छ भने म एक्चुली बिस अर्बसम्म कारोबार भएको छ पढ्ने त्यो भने धेरै ठुलो हो है नेपालीहरूले बिस अर्बको अनलाइन ट्रान्जेक्सन गर्नु भनेको त्यो एउटा हामीलाई ठुलो डेटाबेस हुनसक्छ डेटा हुनसक्छ कि हामीले अनलाइन विधिबाट अब केही गर्न सक्छौँ है भन्नको लागि आधार हुनसक्छ यो विधिबाट हामी अगाडि बढ्न सक्छौँ शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सक्छ स स स सक्छौँ सक्छौँ मजाले सक्छौँ कतिपय विज्ञहरूले चाहिँ यो नै उपयुक्त विधि होइन हामीले अर्को खोज्नुपर्छ विकल्पमा भन्दै हुनुहुन्छ नि अब विधि त यस्तो भयो अब हामी बजार अनुसार अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरो एउटा हो भनौँ अहिले आइटीको विकल्प भित्रै एडभान्समेन्ट धेरै छन् होइन स्टेट अफ आ टेक्नोलोजी धेरै छन् त्यो चिजहरू हामी कति एडप्ट गर्न सक्छौँ कति हामी फाइनेन्सियली कति फिजिबल हुन्छ त्यो चिजहरूमा अथवा अपरेसनली कति फिजिबल हुन्छ त्यो एनदर पार्ट भयो होइन तर हामीलाई अबको दिनमा आइटीको विकल्प एजुकेसन मात्रै होइन कुनै पनि सेक्टरमा कुनै पनि सेक्टरमा आइटीको विकल्प म चाहिँ देख्दिनँ म आइटी बेगर चाहिँ म कुनै बिजनेस सञ्चालन गर्छु अथवा कुनै एक्टिभिटी गर्छु भन्ने पार्टमा चाहिँ म चाहिँ सामान्य भनौँ न एउटा यता एकदम प्लम्बर खोज्न मोबाइलमा सर्जहरू छन् मान्छेले त अनि इलेक्ट्रिसियन खोज्नु पऱ्यो मोबाइलमा सर्च गरिरहेको हुन्छ नि भनेपछि ठुलो टुल्स छ हामी राइडिङको कुरा हेर्नु न हामीसँग कति धेरै एक ठाउँबाट अर्को ठाउँ जाँदा अब ट्याक्सी नपाएर कस्तो बिजुग हुन्छ त्यो चिजहरू हामी बुझाएको छौँ त हामीले यसलाई प्रयोग गर्नुपर्छ अब जीवनमा हामीले यसलाई अपनाएर अगाडि बढ्नुपर्छ भने विद्यार्थी अभिभावक नागरिक सबै पक्षबाट सरकारी तबरबाट पनि हामीले बुझेका छौँ सरकारी तपाईँहरूले पनि बुझ्नु भएको छ उहाँले झन् धेरै बुझ्नु भएको छ किनभने धेरै विदेश पनि गइरहेको भएको छ अब इम्प्लिमेन्टेसनमा किन च्यालेन्ज भइरहेको छ होइन हामीले जुन स्मुथमा हामीले जुन स्पिडमा अगाडि बढ्नु पाउनेहरू त्यो चिजहरूमा चाहेर पनि गर्न नसकेको के केसहरू हो कि कति केसमा जस्तै हाम्रा युनिभर्सिटीहरू किन डिजिटलाइज हुँदैनन् अझै होइन होइन हामी उत्पादन गर्छौँ आइटी प्रोफेसनल मान्छे हामी युनिभर्सिटी डिजिटलाइजमा किन गएका छैनौँ आज पनि किन साइन गरेर हामी डकुमेन्टेसन सेयरिङ गरेर आएको छौँ किन अनलाइनबाट ट्रान्सफर गरेर आछौँ डकुमेन्टहरू होइन यो चिजहरूमा ल्याएको ङ छ होइन स्मा हामी स्मार्ट गभर्मेन्टका भन्छौँ स्मार्ट नगरपालिका भन्छौँ त्यो चिजहरूमा किन पछाडि परेर आएको छौँ होइन तपाईँको अहिले इन्डिया एक दुईवटा नगरपालिका गाउँपालिकाहरूमा यति राम्रो आइटी इम्प्लिमेन्ट गरेछ होइन एकदम शिक्षा क्षेत्र पुऱ्याएको शिक्षा हो त्यो कम्पनी हामीले उत्पादन गरेको विद्यार्थी नै छन् त्यहाँ गएर काम गर्नेहरू होइन त्यो भएकोले गर्दा ह्युमन रिसोर्स छ हामीसँग नभएको होइन होइन अब केही न केही त्यो त्यो मान्छे जो मान्छे डिसिजन मेकरमा मेकिङमा छ उसँग त्यो लेभलको अलिकति नलेज नपुगेको हो कि त्यो भिजन नदेखि देखेको हो कि होइन यसो गर्दा पनि हुन्छ कि भन्ने पाठहरूमा समस्या देख्यो भए भन्नुभयो नि धेरै मानिसहरूले त्यो हो समस्या खास शिक्षण पनि होला शिक्षणलाई कस्तो हुन्छ भने तपाईँको अब एउटा एउटा सामान्य ढङ्गले हेर्नुहुन्छ नि हामी यति थोरै पैसा लिएर यति हेभी कोर्सहरू रूपमा पढाइरहेको हुन्छौँ होइन एउटा इन्जिनियर पढ्ने भन्छौँ इन्जिनियर पढ्दा आठ दस लाख रुपियाँ लिएर इन्जिनियर उत्पादन गर्छौँ होइन त्यो चिज त्यही चिज अमेरिकामा गर्नु पढ्नु भयो भने पचास लाख साठी लाख सत्तरी लाख पर्ने हुन्छ होइन अनि सफिसियन्ट नलेज हामीले दिएका छौँ त दिन सकेका छौँ त त्यो चिज पनि खुसी जान्छ होइन बेसिक कुराहरू मिनिमम कुराहरू चाहिँ नछुटो चाहिँ आधारभूत कुरा भन्ने ढङ्गले हामी गइरहेका हुन्छौँ त्यसमा होइन हाम्रो जस्तो कन्ट्रीमा चाहिँ त्यो छ अब त्यही बेसिक कुराहरूलाई विद्यार्थीले बेस मानेर अगाडि बढेर ग्लोबल मार्केटमा फाइट गर्ने हो हो होइन अब जति स लगरी कन्ट्रीहरूले अथवा डेभलप कन्ट्रीले दिएका दे छौँ एजुकेसनमा जुन एक्सपोजर छ त्यो चाहिँ त पक्कै पनि दिन सक्दैन त्यो पोसिबलै छैन हामीसँग हामी सुरुवाती चरणमै छौँ एकदम सुरुवाती चलाउँछौँ तर म के खुसी लाग्छ भने दिएका छौँ यतिको देखा जति भएको छ त्यति चाहिँ राम्रै देखा छौँ हामीले तर हाम्रो एजुकेसन सिस्टमको स्कुलिङ भन्छौँ स्कुलिङमा एकदम प्रब्लम भएको छ फरक चाहिँ के रहेछ विद्यालयमा पढाउँदा र आइटीमा पढाउँदाखेरि अनलाइनबाट पढाउँदाखेरि अब फिजिकल्ली पढाउँदाखेरि हामी हेबिचुल अन इन्ट्रेक्सनको लिएर अलिकति कम्फर्ट हुने अनि अब स्टुडेन्टलाई मोनिटरिङ गर्ने पार्टमा अलिकति सहज हुने हो होइन अब अनलाइनमा चाहिँ त्यो पार्टमा चाहिँ हामीले म पनि अनलाइनबाट पढाएँ होइन त्यो पार्टमा चाहिँ ल्याकिङ हुने अनि स्टुडेन्टहरूले अब जस्तै इन्टेन्सनली स्टुडेन्टहरू त्यो इन्भ पार्टिसिपेसन नभइदिने इन्ट्राक्सनमा होइन अब यो टेक्नोलोजिकल प्रब्लमहरू भइदिने अथवा कनेक्सनको प्रब्लमहरू देखाउने होइन जो स्टुडेन्टहरू ठिक ठिकैका हुन्छ नि आज म पाए पनि हुन्थ्यो भने हुन्छ नि क्लासहरू उनीहरूले चाहिँ त्यो चिज एक्सक्युज सजिलो हो क्लासमा क्लासमा जस्तो हुँदैन त्यहाँ होइन अनि तर अब थ्योरी पढाउनु त त्यस्तो डिफ्रेन्ट छैन हेर्नु होइन जो प्र्याक्टिकल कुराहरू छन् सिभिल इन्जिनियर जति नै पढाए पनि फिल्डमा जाने पर्यो पुल बनाउनै पुग्नु पर्यो बाटो बनाउनलाई रोडमा पुग्नु पर्यो त्यो कुरा चाहिँ पोसिबलै छैन तर जुन अब स्पेसल आइटीको कुरा गरौँ आइटी का कुराहरू कम्प्युटरबाट गर्ने भएकोले कम्प्युटरबाटै गर्न सक्ने अवस्था चाहिँ हुन्छ फिजिकल्ली सक्छौँ अब गभर्मेन्टले पनि त्यस दिइसकेको छ युनिभर्सिटीले हामीलाई अब फिजिकल चलाउनु भनिसकेको अवस्था छ होइन हामीले चाहिँ थ्योरी क्लास सकिसकेको कारणले गर्दा अहिले प्र्याक्टिकल मात्रै बाँकी छ हामीसँग होइन आफ्टर दसैँ तिहार चाहिँ हामी मेबी कम्प्लिटली फिजिकलमा जान सक्छौँ होला अब परिस्थिति फेरि असहज नभएको खण्डमा होइन अब हाम्रो स्टुडेन्टहरूले पनि भ्याक्सिन पनि अलमोस्ट लगाइसकेको अवस्था छ शिक्षकहरूले पनि लगाइसकेको अवस्था छ होइन त्यो भएकोले गर्दा अब अबको एजुकेसन चाहिँ हामी फेरि पुरानै शैलीमा जान्छौँ र म चाहिँ के पक्षमा छु भने हामीले अनलाइनलाई पनि छोडिहाल्नु हुँदैन है कम्तीमा स्टुडेन्ट युज टु गराइराख्ने छ दिन पढाइन्छ भने एक दिन अनलाइनबाट किन नपढाउने अथवा दुई दिन अनलाइनबाट किन नपढाउने अनलाइन पढाइराख्यो भने त्यो भोलि जस्तोसुकै परिस्थिति पनि हामी तुरुन्त हामी स्विच गर्न सक्ने अवस्थाहरू हुन्छ होइन पनि अर्को टेक्नोलोजिकल एडभान्समेन्ट सँगसँगै आफूलाई ग्रो गर्न नै सक्यो त्यो हिसाबले पनि म चाहिँ हामी चाहिँ कलेजमा प्लान गर्दैछौँ हामी कम्प्लिटली फिजिकल चले तापनि केही पर्सेन्टेज क्लासेसहरू चाहिँ हामी अनलाइनबाट पनि कन्टिन्यू चाहिँ चलाइरहन्छौँ भन्ने पाठ भनेपछि दसैँ तिहार चाहिँ क्याम्पस खोलेर पढाउने विचारमा हुनुहुन्छ हामी हामी छौँ र अरू अन्य कलेजहरूले त तपाईँको अहिले पनि चलाइरहेको छ कोर्सहरू सकिएको छैन होइन उहाँहरूले टियुको अहिले इक्जामै चलिरहेको छ होइन हाँचो भएकोले चलिरहेको छ अब रिस्क केही त छ नै पक्की किनभने कम्प्लिटली जिरोमा गएको अवस्था त होइन हामीले सतर्कता अप्नाउनु पर्ने बाध्यता छ अब यो ब्याक आउँदै नआउने बाँस नहुने भन्ने कुरा त पक्कै होइन फेरि आउन सक्छन् होइन अर्को आउन पनि सक्छ हामी सेफ्टी त हुनैपर्छ होइन त्यसको बावजुद पनि अब मोबाइल्ड हुनुपर्ने बाध्यता छ नि पज भएर बसेर त केही पनि गर्न सकिन्न होइन सबैलाई असरै असर परिरहेको छ मोबाइल्ड हुन्छ होला मेरो हिसाबले अब नर्मल कन्डिसनमा हामी एउटा सेफ्टी सहित अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ भनेपछि अनलाइनलाई चाहिँ हामीले छोड्नु छोड्नु भएन भएन अनलाइनलाई अनलाइन भनेको नट ओनली ही पनि हो अनलाइन भनेको त्यो एउटा मेथड्स मात्रै होइन सिकाइ हो त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ हामी ग्लोबल मार्केटमा तपाईँको एक्सपर्टहरूलाई युज गर्नुपऱ्यो भने हामी अनलाइनबाट काठमाडौँको एक्सपर्ट पनि त जुम्लाले युज गर्न सक्छ नि त सुलुखमुली युज गर्न सक्छ नि त होइन केही न केही त्यो हिसाबले अगाडि बढ्न सक्यो रिमोट एरियाका एजुकेसन विद्यार्थीहरूलाई पनि हामीले एउटा टेक्नोलोजिकल सबैको घरमा नहोला तर इन्स्टिच्युटले त म्यानेज गरिदिन सक्छ नि त त्यसको लागि हामीसँग विज्ञहरू हुन सक्नुहुन्छ विभिन्न लोकेसनमा त्यो विज्ञहरूलाई उहाँहरूले उहाँहरू त्यो टेक्नोलोजी थ्रुबाट चाहिँ एजुकेसन ट्रान्सफर गर्न सक्नुहुन्छ होइन mm -hmm. त्यो हिसाबले हामीले एजुकेसन छोड्नु हुँदैन एजुकेसन सँगसँगै जस्तो मेडिसिन मेडिकल फिल्डमा पनि एजुकेसन त्यत्तिकै जरुरत पर्छ होइन टेलिमेडिसिनको कन्सेप्टहरू छ जुम्लाको मान्छे बिरामी भयो भने भएन त हामीले टेलिमेडिसिनको कन्सेप्ट नलिने एक्सपर्ट यहाँबाट किन एक्सपर्टले जज नगर्ने त्यहाँको बिरामीहरूलाई होइन यी चिजहरू पनि हामीले अगाडि बढाउ बढाउनु पर्ने अवस्था देखिन्छ जस्तो कोरोनामा धेरै विद्यार्थीले कलेज छोड्यो भन्ने कुरा पनि आयो पढाइ छोड्यो भन्ने कुरा त्यो समस्या कि हामीसँग चाहिँ त्यस्तो छैन होइन एकजना पनि त्यसरी कोरोना कारणले छोडेको भन्ने चाहिँ छैन तर मैले नै सुन्नमा हामीसँग हामीसँग हन्ड्रेड पर्सेन्ट विद्यार्थीहरू छ पढि नै रहेको छ कोरोनाको कारणले गर्दाखेरि छोडेको भन्ने के चिज छैन कोरोनाको कारणले कति विद्यार्थीहरू इक्जाम छुटेको अवस्था छ होइन बिरामी भए त्यो केस त्यो चिजहरू चाहिँ छ तर अब कोरोना कारणले छुटेको फाइनेन्सियली प्रब्लम छ सबै विद्यार्थीलाई गार्जियनहरूको जब स्टुडेन्टहरूलाई हाम्रो कलेज सस्टेनेबिलिटी हुने गरी कम्तीमा चलोस् भनेर बाँकी विद्यार्थीहरूलाई छुट पनि दिएका छौँ स्पेसल छुटहरू पनि दिइरहेको छौँ कम्तीमा स्टुडेन्टहरूलाई गार्जेनलाई स्पेसल्ली हाम्रोमा गार्जेनले पे गर्ने हो हाम्रो लागि होइन गार्जेनहरूले चाहिँ सहज कम्तीमा फाइनेन्सियल केही न केही सहज होस् भनेर केही कम्फर्ट ढङ्ग होस् भनेर केही छुटहरू हामीले गराएका छौँ विद्यार्थीहरूलाई अनि स्टुडेन्टहरूलाई त्यो हिसाबले अलिकति अब स इन्स्टिच्युट चल्नुपर्ने भएको र फाइनेन्सियल हामी प्राइभेट कलेजहरू चल्ने भने विद्यार्थीको पैसा थियो होइन तपाईँहरूलाई भयो हामीसँग बिचमा अब स्यालेरी खुवाउनहरू प्रब्लम भयो शिक्षकहरूलाई स्यालेरी खुवाउनहरू प्रब्लम भयो अब हामी भाडा तिर्नु पर्छ छ सात महिना त हामी ओभरलाइप भइसक्यौँ त्यो त कम्प्लिट लस हो त्यसलाई अब स्टुडेन्टहरूलाई त्यो बढेन दिने कुरो हुँदैन होइन त इन्स्टिच्युटले होल्ड गर्नुपर्छ सकेसम्म हामीले स्टुडेन्टहरूलाई सहज कसरी बनाउन सकिन्छ टिचिङ लर्निङलाई चाहिँ हामी नहोस् र गार्जेनहरूले पनि एउटा लेभलको कम्फर्ट फिल गर्नुहोस् भन्ने किनभने छुट काहीँ पनि छैन नि होइन आज हामी चिया खान जाँदा कोरोना कारणले छुट भनेर कसैले भन्छ हस्पिटलमा छैन बढी मूल्य बढिरहेको छ बढिरहेको छ भने कम्तीमा कुनै कुनै एउटा साइडबाट पनि गार्जेनहरूले महसुस गर्नुहोस् केही न केही फिल गर्नुहोस् कमको भन्ने हिसाबले मौकाको फाइदा उठाए धेरै कलेज भनेर समाचार पनि आयो यो बेलामा होइन त्यस्तो अब एक्स्ट्रा पैसा लिएको त मलाई थाहा छैन हेर्नु त पोसिबल किन छैन भने अलिकति अभिभावक आकर्षित पनि भयो त्यो चाहिँ कस्तो हो अभिभावकहरू आकर्षणमा चाहिँ मैले मेरो हाम्रोमा पनि गार्जेनहरूले धेरै इन्ट्राक्सन गरेका छौँ स्टुडेन्टसँग हामी धेरै इन्ट्राक्सन गरेका छौँ म फिजिकल्ली पढाएको छैन भने मैले किन पैसा तिर्ने होइन उहाँहरूको कुरा गृहको समेत खर्च पठाइयो त्यो त्यो त गलत चमेना गृहको होस्टेलको होस् बस... टिचिङ लर्निङसँग जोडिएका कुराहरू होइन त्यो त्यसको फी लिनुपर्छ नभए सस्तै नै हुँदैन होइन हामी चाहिँ अब हामीसँग हामीसँग इन्जिनियरिङ कलेजहरूको एसोसिएसन पनि छ एकन भन्ने संस्था छ हामीले चाहिँ सबै डिसिजन चाहिँ त्यो बेसमा गर्छौँ एउटा कुनै एकनमा बेस भएर हामी तेइस चौबिसवटा कलेजहरू आबद्ध भएको छौँ त्यहाँ होइन जति पनि डिसिजन गर्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ एउटा कुरा स्ट्यान्डर्ड मान्छौँ होइन होइन पर्सनल लेभल र कति कलेजहरूले त्यसलाई बढी गर्नु त एनोदर पार्ट भयो होइन मिनिमम कम्फर्ट जोनमा चाहिँ उसले डिसिजन गरेको कुराहरूलाई हामीले फलो गरिरहेको हुन्छौँ होइन त्यो भएकोले इन्जिनियरिङ कलेजको हकमा चाहिँ सायदै त्यस्तो छ मलाई लाग्दैन होइन त्यसरी पनि बरु अभिभावकको परिस्थिति बुझेर छुट दिने काम गर्नु सहज बनाइदिनु सहज बनाइदिन्छौँ अब तपाईँ कस्तो हुन्छ भने खर्च घट्ने भनेको डे टु डे अपरेसन मात्रै हो नि त अरू चिज त हामी डे टु डे भोलि आएर विद्यार्थीलाई फेरि त्यही रुममा पढाउनुपर्छ त्यही इन्फ्रास्ट्रक्चर त्यही ल्याब मेन्टेन गरी नै पढ्नुपर्छ होइन हामीले कम्प अब चाहिँ बन्द गरौँ अनलाइनमा चाहिँ पढौँ भन्दा कस्ट घट्ने हो होइन दुई महिना चार महिना छ महिनाको मात्रै अब म काठमाडौँ कोठा लिएर घर गएँ भने भाडा तिर्नु तिर्ने भन्ने त हुँदैन मलाई अकुपाई चाहिँ गरिरहेको छु नि त होइन त्यो अकुपेन्सी गार्जेनहरूले स्टुडेन्टहरूले त्यो पार्टमा अलिकति नबुझ्नु भएको होला सायदै होइन त्यो बुझिसक्नु भएको छ क्याम्पस प्रमुखको भूमिका चाहिँ कस्तो रहेछ कस्तो क्याम्पस प्रमुख त हाम्रो नर्मल एकाडेमिक एक्टिभिटिजलाई चाहिँ स्मुथ रर्निङ हो हाम्रो क्याम्पस प्रमुखको मुख्य भूमिका भनेको जति सक्दो चाहिँ हामीले एकाडेमिक टिचिङ लर्निङको प्याटर्न चाहिँ न नबिगारौँ एउटा स्मुथमा जाओस् भन्ने पार्टहरू नै हुन्छ अब त्यसमा च्यालेन्जेसहरू धेरै छन् होइन सोचे जस्तो हुँदैन अप्स एन्ड डाउन धेरै छन् होइन अब त्यसमा बिच विद्यार्थीहरूसँग गार्जेनहरूसँग धेरैचोटि मिटिङहरूमा पनि गयौँ हामीले धेरै अहिले

एक्सपेक्टेसन जति छ धेरै पुऱ्याउने कोसिस गरेका छ अहिले पनि अन्यता छ कसरी पढ्ने कहाँ पढ्ने के पढ्ने भन्ने कुरा अघि नै यो प्रश्न पनि मैले गरेको थिएँ होइन अब कसरी पढ्ने अहिले चाहिँ तपाईँको अब पहिलो कुरा अहिलेको विद्यार्थीहरूलाई चाहिँ एकदम धेरै गाइडेन्स चाहिन्छ जस्तो मलाई लाग्दैन म विद्यार्थीहरू काउन्सिलिङमा बस्दाखेरि धेरै कुरा थाहा भएको विद्यार्थीहरू पाइरहेको छु यस्तो यस्तो थाहा छ है मलाई भन्ने विद्यार्थीहरू आइरहेको र उनीहरू एउटा एकदम अवेर छन् होइन अब गुगलमा खोजेर के प्रोग्राम छ बजारमा के पढ्दा के हुन्छ भन्ने चिजहरू धेरै भएको छन् अब अहिले अहिले पछिल्लो समयमा बुम भएको मार्केट हेर्ने हो भने आइटी हो होइन धेरै आइटी कलेजहरू खोलेका छन् धेरै आइटीमा अट्र्याक्सन गरेका छन् इभन म्यानेजमेन्टमा बिबिए पनि भयो होइन ब्याङ्कतिरको एउटा मोह छ होइन ब्याङ्कहरू खोलिरहेका छन् होइन त्यो भएकोले अब जो टेक्नि टेक्नोलोजिकल आफूलाई अगाडि बढाउँछ जसलाई टेक्निकल एसपेक्टमा रहर छ तर त्यो चाहिँ इन्ट्रेस्ट भएकोले मात्रै जे पढ्य भयो भनेर तर यसको बजार राम्रो छ फलाले दुई लाख कमाएको छ होइन देखासिङमा भएन त्यो विद्यार्थीहरूलाई चाहिँ हामीले होल्ड गर्न गाह्रो भोलि पास गर्ने तरिका आफ्नो ठाउँमा होला तर भोलि <laughs> मार्केटमा गएर सेल गर्नको लागि गाह्रो हुने केसेसहरू छ होइन अब नेपाल हामी नेपाल र नेपाली जुन हामी लो एभरेज फेमिली भएका छौँ हामी सबै समाज भनेको होइन सकिया भोलिबाट जाइ खानु परेको छ पढ्दा पढ्दै जब भइदिउ हुन्थ्यो भनिएको छ त्यसको लागि चाहिँ आजको विकल्पहरूको आइटी हो चाहिँ मनन गर्न आइटीमा गयो भने चाहिँ कम्ती चार वर्ष यसमा भविष्य भविष्य छ छ त्यो पनि ग्लोबल भविष्य छ त्यसको अर्थ हामी कुनै पनि कन्ट्रीमा गएर आफूले आफूलाई सेल गर्न सक्छौँ कि हामी आइटी मात्रै यस्तो सब्जेक्ट हो जुन चाहिँ कुन कहाँबाट पढेर आइस भन्दैन त स्किल छ कि छैन भन्ने कुरा मात्रै हेरिन्छ शिक्षामा त सिप जोडेको छ सिप जोडेको तपाईँको जस्तो हामी जेनरल सब्जेक्टमा गयौँ भने हाम्रो लो लोकालिटीबाट बुझेको मान्छे अर्काको लोकालिटीमा एड्रेस गर्न गाह्रो होला होइन तर टेक्नोलोजिकल सब्जेक्ट डक्टर पनि भनौँ न हो नि स्किल बेस्ड पढाइहरूमा चाहिँ तपाईँको ग्लोबल मार्केटमा कम्पिट गर्न सक्छौँ हामी तपाईँहरूलाई गरिरहेको छ हाम्रो विद्यार्थी धेरै राम्रो शैक्षिक लोनहरू पनि त दिएको थियो नि सरकार थियो शैक्षिक लोनहरू छ तर त्यस्तो धेरै इफेक्टिभ भएको छैन शैक्षिक लोनहरूमा हामी कलेजले पनि ब्याङ्कसँग मिलेर स्टुडेन्टहरूलाई शैक्षिक लोनको व्यवस्था चार पाँच वर्ष अगाडिदेखि नै हामीले सुरु गरेका थियौँ कसैलाई पढ्नैको लागि पैसाको कारणले चाहिँ अप्ठ्यारो नहोस् त्यसलाई पछि म्यानेज गर्ने हिसाबले गर्न सकिन्छ भनेको कोसिस गरेका थियौँ तर त्यसमा पार्टिसिपेसन एकदम कम छ डर छ मान्छे लोन लिइसकेपछि डर हुन्छ नि लोन सजिलैसँग त म के लोन लिन मुटु चाहिन्छ भने जस्तो हुन्छ होइन त्यो लोन लिएर मर्ज हुने कुरा पनि जन्मियो आयो जरुरत छ मेरो हिसाबले <laughs> मर्ज गरेर अलिकति राम्रोसँग लानु जरुरत छ ब्याङ्कहरू मर्ज गरेर अझ अझ स्ट्रङ भइरहेको छ होइन <laughs> अब एउटा फ्ल्याटमा एउटा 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 बिल्डिङमा कलेज सञ्चालन गर्नुभन्दा चाहिँ होइन अलिकति स्टुडेन्टलाई पनि इन्फ्रास्ट्रक्चर वाइज पनि राम्रो रा फेसिलिटी दिएर होइन अब अब ह्युमन रिसोर्स पनि राम्रो उपलब्ध गराएर त्यसरी जान सकेको अवस्थामा त्यो चाहिँ एकदमै राम्रो हुन्छ मर्ज आवश्यक छ त्यसो भए मेरो पर्सनल हिसाबले मर्ज आवश्यक गुणस्तर शिक्षकै एकदमै जरुरत छ एकदमै जरुरत किनभने जुन चिज स्टे पाउनु पर्ने त्यो चाहिँ नपाइरहेको देखिरहेको छ नि त हामीले एउटा एउटा दुवटा मान्छेको पैसा दुई चारजना इन्भेस्टरको पैसाले त्यत्रो इन्स्टिट्युसन रन भएको छ अनि इन्भेस्ट त उहाँ उहाँहरूसँग लिमिटेसन छ नि होइन कति हाल्ने पैसा भन्ने त थाहा छै हुँदैन लिमिटेसन हुन्छ अब त्यो उहाँहरूको लिमिटेसनले गर्दा पाउनु पर्ने मान्छे पाइरहेको छ क्याम्पस स्कुलहरू पनि बन्द भयो भन्ने कुरा आयो अँ भएको छ अरे केही क्याम्पस स्कुलहरू बन्द भएको अवस्थाहरू मैले सुनेको छ काठमाडौँको हकमा त्यस्ता केही क्याम्पसहरू बन्द भएका छन् कि छैन इन्जिनियरिङ आएको आइटीतिर भएको छैन छैन इन्जिनियरिङ आइटीमा भएको छैन अब अन्त अरू जेनरल सब्जेक्टहरूको हकमा चाहिँ केही बन्दै भन्नाले अब कलेजै कोलाप्स भन्ने त होइन होला अब इन्टेकहरू कोलाप्स हो र नेक्स्ट टाइम फेरि रिभाइभ गर्ने कुराहरू होला कोरोनाले त अब सङ्कटमा परे क्याम्पसहरू सञ्चालन गर्न गाह्रो भयो त्यो त अहिले अहिले पनि छ सबैलाई गाह्रो छ सञ्चालन गर्न हामीलाई पनि गाह्रो छ अथवा इन्जिनियर जुन चाहिँ कि किनभने स्टुडेन्टले पेमेन्ट गरे अवस्था छैन अनि कलेजको आफ्नो अपरेटिङ जस्तो एजिटी छँदैछ होइन अब स्टाफहरूलाई तलब नदिने भने के किसिम हुँदैन होइन अब ब्याङ्कबाट लोन लिएर जस्तो एउटा सर्टेन टाइम त इन्स्टिच्युटले त कलेजले समस्या चुनौती चुनौती त छ एकदम धेरै एकदमै कहिलेसम्म कहाँसम्म जान सकिन्छ हामीले गभर्मेन्टलाई एप्रोच नगरेको नै होइन एजुकेसनमा कम्तीमा केही न केही राहतहरू हामीलाई जुन लगानी एजुकेसनलाई त त्यस्तो धेरै प्रायोरिटी दिएको छैन होइन कम्तीमा हामीलाई सहज लोनहरू उपलब्ध गराइदिए पनि त्यो ट्रान्सफर त स्टुडेन्ट ठेकेको छ शैक्षिक क्षेत्र भन्छौँ हामी तर हेर्ने दृष्टिकोण त फरकै पहिलेको जस्तै छ उस्तै नै छ त्यस्तो लगानी एजुकेसनमा त्यत्रो धेरै परिवर्तन अब एउटा लोनको कुरा विद्यार्थीलाई अस्सी हजारसम्मको ल्यापटप किनेर त्यो लेभलबाटै जानुपर्ने जरुरतै त्यो चाहिँ सामान्य शिक्षा मन्त्रालयको लेभलबाट जान कुर्ने अथवा विभागले जान कुर्ने कुराहरू हुने होइन पोलिसीमा चेन्ज आउने टाइपको चाहिँ जुन एउटा फिल गर्नु पर्यो नि तपाईँको एकदम एजुकेसन सिस्टममा त जरुरत छ पास गर्ने पोलिसी होइन स्किल र सिक्ने पोलिसी अगाडि बढाउनु पर्छ यो छ नि परीक्षा प्रणाली त्यो पनि ठिक छ तिन घन्टाको परीक्षा पास गरेर हाम्रो कैसा प्रणाली फ्याटै ठिक छैन हाम्रो चाहिँ कन्टिन्युस लर्निङ सिस्टम भनेर स्टार्ट गर्नै पर्छ विद्यार्थीहरूको पल पलको रेकर्ड गरेर त्यसलाई भ्यालुवेट गर्न सक्नु पर्यो होइन हामी तिन गरेर त्यही त्यही भएर हाम्रो डिग्री मात्रै हातमा छ नि त स्किल छैन होइन होइन हामी हेर्नु कति धेरै ग्रेजुएटहरू बेरोजगार हुनुहुन्छ होइन आज कोरियामा प्लस टू गरेको अथवा एसएलसीको डिमान्ड छ नि तर मास्टर्स डिग्री गर्ने मान्छे किन गइरहेछ त्यहाँ मलेसियामा किन गइरहेछ मास्टर्स डिग्री गर्ने मान्छे उतै मास्टर्स डिग्री भनेको त एउटा एरियाको स्पेसलाइज मान्छे हो होइन त्यो स्पेसलाइज गरेको मान्छे किन विदेश गएर उसको नन रिलेटेड फिल्डमा काम गरिरहेको छ त होइन किनभने तिन घन्टे इक्जाम सिस्टम दुई घन्टे इक्जाम सिस्टमले गर्दा उसको छ महिना एक वर्ष कन्टिन्युस इभाइलेसन गर्न सक्ने हो भने उसँग त्यो इम्प्रुभमेन्ट पनि आउँछ तिन घन्टा इक्जाम दिन त कुनै पनि वेबाट एक्जाम त्यो त्यो त्यत्रो ठुलो अहिले एसएलसी हेर्नुहोस् प्लस टू त झन् खत्तम भएको छ एकदमै एकदमै यो यसरी ग्रो भएको विद्यार्थीहरू तपाईँ भनौँ न भोलि म एउटा ए एआइटिभीबाट भनिहाल्छु एउटा ग्रो जस्तै हाम्रो बिआइटी एडमिसन गर्ने विद्यार्थीहरूलाई म्याथ हन्ड्रेड फोरको म्याथ पढ्नु कम्पलसरी छ जुन प्लस टूमा म्याथ हटाइदियो होइन त्यही त नभए हाम्रो बिआइटी स्टुडेन्टलाई इन्टरकै लिन सक्दैनौँ हामी त्यसको अर्थ त्यो लेभल अवेरनेस चाहिँ प्लस टूमा म्याथमेटिक्स भन्ने चिज चाहिँ तपाईँको मेरो हिसाबले त कुनै पनि सब्जेक्टमा आर्ट्समा एजुकेसनमा अनिवार्य अनिवार्य पर्छ होइन त्यो अब अहिले काहीँ साइन्सको कुरा गर्छौँ हामी अब आइएससी अथवा प्लस टू साइन्स गरे मान्छेले म्याथ नपर्दा हुन्छ जो चाहिँ इन्जिनियर बन्न खोज्छ भोलि होइन कसो मान्छेलाई म्याथ नपढ भन्ने के त्यो लेभल अव कति कलेजहरूले चाहिँ मेन्डेटरी गराउनु भएको छ राम्रो राम्रो कलेजहरूले चाहिँ म्याथलाई मेन्डेटरी गराउनु भएको छ त्यो राम्रो पक्ष भयो होइन तर कतिलाई त अब यस्तो बिजनेस गरेर भएको छ डिग्री दिउँ पास गराउँ भन्ने पनि होला कति केसमा होइन त्यो भएकोले स्टुडेन्ट अनि अहिले इजी भयो पढ्न पढ्न पढाउन हामीसँग लिट्रेसीको हिसाब गर्ने हामीसँग ग्रेजुएट नम्बर हेर्ने अथवा मास्टर्स गर्ने मान्छे नम्बर हेर्ने हो नि मासमा सक्छ अब होइन तर त्यही चिजलाई व्यावहारिक गर्ने समाज परिवर्तनको पर रूपमा इम्प्लिमेन्ट गर्ने कुराहरूमा चाहिँ लागिन्छ नै धेरै एक वर्ष अगाडि चेन्ज भएको कोर्सले झन् हामीलाई गाह्रो बनाएको छ त्यसलाई फरक एङ्गलबाट गर्दा त्यसको राम्रा पक्ष होला नि होइन त्यो नराम्रो त्यत्रो विज्ञहरूले गर्दा नराम्रै भनेर टिप्पणी गर्ने कुरा पनि भएको छ तर मिनिमम कुरा भनेको फर्दर स्टडी गर्नको लागि मिनिमम इलिजिबल छ कि छैन त्यो विद्यार्थी त्यो कोर्सको लागि म्याथ अनिवार्य नै हो त्यसो भए म्याथ अनिवार्य स्पेसलै इन्जिनियरिङ आइटीमा त बिना Uh -huh. म्याथ एडमिसनै पाउँदैन क्या भनेपछि कति विद्यार्थीहरूलाई त्यो प्लस टूमा म्याथ नपढेर माथि ग्रेजुएट पढ्न पाउँदैन भने थाहा छैन त्यो विद्यार्थीले ल्याक गर्यो भने त भोलि पढ्नु इन्जिनियर पढ्छु तर अथवा आइटी पढ्छु म्याथ पढ्नुपर्छ भनेर थाहा भएन त पढ्दैन अनि त्यो विद्यार्थीले त पढ्न पाएन नि त भोलि त्यसले यस्तो खालको शिक्षा भएको नेपालमा भद्रगोलको स्थिति शिक्षा यो यो मलाई स्पेसली बाह्र क्लासको एघार बाह्र बाह्रको अहिले पछिल्लो समयमा विकास भएको शिक्षा चाहिँ विज्ञले बनाएको त्यसमा कुरै भएन होइन नेसनल लेभलका व्यक्तित्वहरूले बनाउनु बारा भएको छ उहाँले आफ्नो पर्सेप्सन होला होइन उहाँले नेसनसँग जोड्नु भएको होला तर म चाहिँ एउटा कलेजमा हिसाबले हेर्ने र नेपालको धरातल ने आइटी ने इन्जिनियरिङलाई जोडेर हेर्ने हो भने चाहिँ म्याथ बेगरको आइटी इन्जिनियरिङ पोसिबलै छैन इन्जिनियर उत्पादन गर्नै सक्दैन हामी यो विषयमा तपाईँहरूले कुरा उठाउनु भएन त उठाएको हामी त हाम्रो जोडिएका संस्थाहरू छन् हाम्रो हामी इन्डिभिजुअल भन्दा भन्दैन हामीसँग छाता थाङ्गठनहरू त्यो ढङ्गबाट गएका छौँ नगाएको होइन गइरै राखेछु शिक्षा सुधार गर्नको लागि एकदम गर्नुपर्छ के गर्दै छ प्यापसन अहिले अब प्यासनले त अब स्कुल लेभललाई अलिकति प्लस टू लेभललाई स्कुल लेभललाई हेरिरहेको छ अब स्कुलको एजुकेसन हामीसँग अलिकति अब सबै त भन्न सकिनँ एकदम त्यो अब अन्ठानब्बे सन्तानब्बे पर्सेन्ट ल्याएर विद्यार्थीहरू यसरी पास गरिरहेका हुन्छन् बोर्डिङमा यसो हेर्दाखेरि रियल्ली दे डिजर्भ किन होइन त त्यो चिज पनि हामीले जर्जन पर्ने हुन्छ होइन मेरो भतिजीले अन्ठानब्बे पर्सेन्ट ल्याएर दुई ती दुई गो तिनमा गए होइन त्यो अन्ठानब्बे पर्सेन्ट बराबरको नलेजसँग छ कि छैन त्यो चिज जज गर्नु पनि जरुरत छ होइन अब यस्तै नै एकदम तपाईँको नाइन्टी एट पर्सेन्ट ल्याएर ए नाइन टेन पास गर्छ अनि भोलि इन्जिनियर हुन सकेन इन्जिनियरमा ब्याक लाएर बस्यो भने त्यो कम्प्याक्टिभर त भएन नि त त्यो एउटै लेभलको ग्रोथ हुनुपर्छ मान्छेहरूमा होइन अनि अर्को अर्को प्रब्लम देखेको चाहिँ नैतिक शिक्षा भन्छु नि स्टुडेन्टमा एकदमै कमी भएको छ त्यो जुन हामी स्कुलिङमै हामी त्यो एउटा इथिकल पार्टहरू कुराहरू सिकाउनु पर्ने कुराहरू समाजलाई बुझ्ने कुराहरू होइन त्यसमा स्टुडेन्टहरूमा एकदमै प्रब्लम छ नैतिक हुनुपर्छ हुने झगडा हुने विद्यालयमा पस्दाखेरि कसरी पस्नु देखियो एकदम देखियो विश्वविद्यालयसम्म यो समस्या एकदम देखियो हामी नै भोगिरहेको छौँ विद्यार्थीले टिचरलाई विद्यार्थीले भेट्दा गुड मर्निङ सर भन्न उसलाई मन लाग्दैन होइन हिजो एकस पर देख्ने टिचर देखेपछि टिचर भन्ने डराउँथ्यौँ हामी डराउँथ्यौँ सर एकतिर हिँड्नु हामी अर्कोतिर अहिले डराउने जरुरत भएन त्यो कन्फिडेन्स राम्रो टिचरसँग कम्युनिकेसन गर्न तर त्यहाँ बिचमा रेस्पेक्ट हुनुपर्छ एकअर्का बिचमा रेस्पेक्ट हुनु पर्यो एउटा ग्याप तिनीहरू त्यो चिजहरूमा ल्याकिङ छ धेरै ल्याकिङ छ हामीसँग हामी त ग्रेजुएट लेभलमा विद्यार्थी लिने भएकोले गर्दा अब पहिल्यै त्यो चिजहरू अब हामीले आएर बिआर त्यहाँ आएर इम्प्रुभ गराउने पाठहरू एकदम कमै हुन्छन् शिक्षा भनेको त एउटा नागरिक कसरी बन्ने भन्ने कुरा सिक्छ शिक्षा भने कुनै स्पेसिफिक डिग्री भन्दा पनि त्यो ओभरअल ह्युमन ह्युमन बिइङ चाहिँ गुड ह्युमन बिइङ कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ शिक्षा हो कसरी राम्रो मान्छे मान्छे असल बनाउन भन्ने कुरा नै शिक्षा भने त्यो ऊ कुन फिल्डमा गएर एक्सपर्टाइज गर्दैन त एनदर पार्ट हो क्या मिनिमम कुरा क्या तपाईँको होइन अलिकति कानुनको कुरा न नपढाउने विद्यार्थीलाई होइन होइन स्वास्थ्यको कुरा किन नपढाउने विद्यार्थीहरूलाई किन ऊ आफू आफ्नो हेल्थलाई कसरी टेक केयर गर्न सक्ने भन्ने कुरो उसले नै सिक्नु पऱ्यो नि त होइन आफूले आफूले गल्ती गर्दाखेरि मैले के सजाय पाउँदैछु भन्ने उसैले पाउनु होइन सबै कुरो हामी अब कानुन सिक्न चाहिँ लड्नै पढ्नुपर्ने होइन अनि हेल्थ सिक्न चाहिँ हेल्थको बारेमा जान्न चाहिँ हेल्थै साइन्सै पढ्नुपर्ने भन्ने त होइन कमन चिज हुन्छ आइटी पनि त हामी आइटीवालाले मात्रै आइटी गर्दैन नि अहिले त होइन जो कोहीले पनि आइटी चलिरहेको छ त्यसरी नै केही पोर्सनहरूलाई चाहिँ हामीले कमन रूपमा चाहिँ अगाडि बढाएर स्पेसलाइजसन त उसको इन्ट्रेस्ट अनुसारको जान्छ लास्टमा एउटा गुड ह्युमन बिइङ होस् समाजमा काम लागेको जस्तो कम्तीमा होइन अनि फ्रस्ट्रेसन आओस् न त मास्टर्स डिग्री गरेर मान्छे पाँच हजार सात हजारको जागिरमा अप्लाई गरेर बसिरहनु पर्ने अवस्था छ होइन सरकारले तोकेको मिनिमम स्यालेरी नदिएको अवस्था छ कम्पनीहरूले श्रमको मूल्य भएको छ अहिले तपाईँ गभर्मेन्टले एसएसएफको त्यत्रो ठुलो एउटा स्ट्राटेजी ल्याएको छ त्यसमा पार्टिसिपेट मान्छेहरू गइरहेको छैन कम्पनीहरू होइन यो चिजहरूलाई म्यानेज गर्नुपर्ने जरुरत छ जस्तो <laughs> यहाँले भन्नुभयो हामीले सिक्न त सिकायौँ धेरै कुरा तर एउटा नागरिक असल नागरिक हुन चाहिँ त्यसो भए असल नागरिक हुनलाई चाहिँ कलेज स्कुलले मात्रै सिकाउने होइन समाजले सिकाउने समाज कस्तो छ हाम्रो भन्ने चिजमा डिपेन्ड हुन्छ हामीले कलेजले सिकाउने किताब पढ जुन पढाउँछौँ त किताबै मात्रै सबै व्यवहारमा उत्रिन्छ भनेको हुँदैन हामीले मैले गरेको काम देखेर म म भन्दा जुनियरले फलो गर्ने हो नि होइन मैले ढुङ्गा हाने उसले ढुङ्गा हाइदिन्छ नि एकदम होइन अहिले हामी जुन सभ्य समाजको कुरा गर्छ हामी समाजवादको शिक्षाको कुरा गरिरहेछौँ तर्फ छौँ त हामी छैनौँ पक्कै पनि छैनौँ अहिले त तपाईँको एउटा अचम्म कुरो हेर्नु न पोलिटिक्सले एजुकेसनलाई पारेछ सङ्गठनले बातृ सङ्गठनहरू छ जो चाहिँ हेल्दी पोलिटिक्स गर्नलाई हामी जहिले पनि वेलकम गर्छौँ किन लिडर हो नि होइन भोलि हाम्रो हाम्रा प्रडक्टहरू राष्ट्रमा एउटा निर्णय लिडरहरू भइदियो भने हामी पनि गर्व गर्न सक्छौँ त्यो पोलिटिक्स हेल्दी भएको छैन अनहेल्दी पोलिटिक्स भएको छ होइन अनि पोस्ट पाउने त्यो पोस्टलाई मिसयुज गरिदिने टाइपको होइन यी विद्यार्थीकै लागि भनेर काम गर्ने सङ्गठनहरूको लागि त संस्थाले जहिले पनि वेलकम गर्छ कति कुराहरू त हामी नजर नजरअन्दाज गरेका हौला कति कुराहरू हामीले नदेखेको ठाउँमा उसले औँलाइदिने कुराहरू होला नि होइन त्यो चिजहरूको लागि त हामी जहिले वेलकम गर्छौँ होइन तर अब जति माथि केन्द्रमा सरकार छ त्यति नै कलेजमा पनि सङ्गठनहरू छन् होइन अनि त्यो माथि केन्द्रले गरेको इम्प्याक्ट चाहिँ हामीसँग सिधै नै परेर आउँछ होइन अनि कलेज तालाबन्दी हुने तोडफोड हुने होइन विद्यार्थीले एकअर्कामा असर पर्ने होइन त्यो चिजहरूमा चाहिँ छ अब पोलिटिक्स कलेजमा पोलिटिक्स हुनुपर्छ हुनु पर्दैन एनोर पार्ट भयो होइन तर हेल्दी इन्भाइरोमेन्ट भन्नुपर्छ त्यो कुरा अन्त्यमा निष्कर्षमा चाहिँ कस्तो शिक्षा भयो भने विकास र समृद्धि सम्भव छ पहिलो कुरा त शिक्षाले समाज परिवर्तन हुने शिक्षा भन्छौँ हामी नर्मल्ली होइन त्यो धेरै भेग चिज होइन समाजलाई भोलि परिवर्तन गर्ने टाइपको शिक्षा जसले चाहिँ मैले भने अहिले मैले तपाईँलाई फोन गरेँ तपाईँसँग कम्युनिकेट गर्न सक्छु होइन अहिलेको अहिले त्यो चिज मैले रिजल्ट पाएँ नि होइन कम्युनिसँग कुरा गर्न पाएँ होइन यसरी नै हामीले हरेक चिजमा हामी सोसल साइन्सलाई एजुकेसन सबभन्दा ठुलो शिक्षकमा लगानी गर्नु पऱ्यो हामी बिएड पढ्ने विद्यार्थी एजुकेसन पढ्ने विद्यार्थी सबैभन्दा कमजोर विद्यार्थीले पढ्छ भन्ने मानसिकता र त्यो डेभलप भएको छ त्यो गलत हो पहिलो कुरो त्यहाँ त्यहाँ इन्भेस्ट गर्नु पर्यो हामीले सामुदायिक र प्राइभेटमा पढ्ने विद्यार्थीमा नि कति हामी छ सबभन्दा राम्रो यसअलिमा पास गरेको विद्यार्थी किन एजुकेसन पढ्दैन किन चाहिँ उस टिचरहरू डेभलप हुँदैन ट्युजन ल्याएको विद्यार्थीले मात्रै एजुकेसन पढ्नुपर्ने कारण के आर्ट्स पढ्नुपर्ने कारण के होइन आर्ट्स भन्ने समाज परिवर्तन गर्ने सब्जेक्ट चाहिँ विक स्टुडेन्टले पढिदिने अनि जुन हामी टेक्निकल सब्जेक्ट भन्छौँ जहाँ चाहिँ हामी अब यसले यति ठुलो चाहिँ हामी टेक्निकल लाइनको स्टुडेन्टहरू भनेका चाहिँ अलिकति गाइडेड हुन्छ कसैका लागि काम गर्ने हो नि त कसका लागि काम गर्ने हुन्छ समाजका लागि काम गर्ने त समाज परिवर्तन गर्ने मान्छे मान्छेले आफूलाई पनि पाल्छ अरूलाई पनि सहयोग सहयोग गर्छ त्यही भएर एजुकेसन आर्ट्स सब्जेक्टहरूमा चाहिँ इन्भेस्टमेन्ट नेपालमा पुगेको छैन त्यसमा एकदमै जरुरत छ त्यसमा पुग्नलाई किन समाजलाई चेन्ज गराउने सब्जेक्टै त्यस्तै सब्जेक्ट